आज बिहान काम विशेषले क्याम्पस गएको थिएँ। क्याम्पसमा ताला लागेको हुँदा धेरै बेर कामको लागि बस्न बाध्य भएको पनि थिएँ। शरीर कमजोर भए पनि काम त गर्नु नै पर्छ। आँखा अपरेसन गरेको भए पनि घाममा पनि त हिँड्नु नै पर्छ। केही छात्राहरू बच्चा बोकेर नै आएका थिए। तालाबन्दीले गर्दा रित्तै फर्केका थिए। तिमी मामुसँग आएको कलेज क्याम्पसमा? तालाबन्दी भए पनि पठन पाठन केही विषयको चलेको नै थियो। त्यही बिच केही सरहरूसित भेट पनि भयो। भोकले निमन्त्रणा दिए पनि केही बेर कामको लागि कुर्नु पर्यो। नमस्ते दाइ, नमस्ते, म शङ्कर तपाईँको भाइ। ठिक हुनुहुन्छ दाइ? तपाईँ ठिक हुनुहुन्छ नि, अनि सबै हामी ठिक छौँ। हजुर दाइ, भाइ ठिक, दाइहरूको आशीर्वाद एकदम है, निको भयो नि एकदम। हाम्रो जमा कुन न एक साल कि हामी दाइसँग अब शत्रुधन दाई हाम्रो जनकपुरको दाइ दाइ पढ हाम्रोमा वर्माजी सर उर नै हो त जनकपुर दाइ भाइ दाइको सालमा भेटेको थियो हामी सर अन्तिम 38 सेसन लेट हुँदा 39 पनि गयो। यही 39 युनिभर्सिटी गएँ। हजुर, अनि भाइ चाहिँ एक साल त पछाडि त्यतिकै त्यही हो। हामी जनक चौकमा भेट्थ्यौँ होइन, जुङ्गे कहाँ आएर चिया जुङ्गे है। एकचोटि हामी पिकनिकमा चाहिँ बागमती आएको थियौँ युवराज खाती। त्यो त्यहाँ एक्सिडेन्ट भएको बेलामा हुडमा थियौँ, त्यो एक्सिडेन्ट ट्रक दिगम्बर राय जो कुदिहाल्यो हो बागमती ट्रकबाट तल, त्यसमा त थिएन अनि त्यसबाट दिगम्बर कुदेको माथिबाट कुदेको होइन। अनि त्यो कुन एउटा गेज केटी गौतम थियो नि, त्यो शङ्करमोचन निरको गौतम हरि गौतम टल थियो वरिपरि, अनि उसै क्रेजमा दिगम्बर राय कुदेको है। बोलेगी कि ट्रक से कूद जाओ, चलता हुआ तो हम कूद जाएंगे। उसले मजाकमा भनिदियो अगाडि नै बना दियो त्यो कुरा त होइन। त्यस बेला जो चलिरहेको थियो नि ट्रक, त्यस बेला उसले तलैबाट भनिदियो कि देखिए कि हाँ सहीमे कूद जाइएगा। अनि भन्छ कि हाँ तुम कहो न हम कूद जा रहे हैं। उसले भन्यो ऊ कुदिहाल्यो। त्यो एक्सिडेन्टमा गाडीमा ठोक्यो अर्को गाडीमा हाम्रो गाडीले एक्सिडेन्ट भयो दाइ, दाइलाई पनि मेमोरी अलिक किताब हो। त्यहाँ हाम्रो ट्रकले चाहिँ अर्को ट्रकलाई मार्यो, मारिसकेपछि चाहिँ अनि त्यसपछि ऊ चाहिँ जम्प गरेको सोचेको कुरा त्यो पुरा भयो। ठ्याक्कै ठ्याक्कै हो परिणत भयो। तर कुद्न भने थियो शत्रुधन दाई अङ्ग्रेजी विषयका प्राध्यापक हुनुहुन्छ, मभन्दा एक वर्ष सिनियर मात्र। जनकपुरमा पढ्दा उहाँबाट धेरै कुरा सिक्न पाएको थिएँ। पुरानो एसएलसीका पोएट्रीहरू पनि सुन्न पाएको थिएँ। कहिले सोलिटेरी पर, कहिले लुसी ग्रेका कविताहरू सुनाउनुहुन्थ्यो। कहिले कासाब्लान्का सुनाउँदा सुनाउँदै आँखाबाट आँसु नै आउने गर्थ्यो। बाबुको आदेश पालन गर्दै कसरी कासाब्लान्काले आफूलाई आगोमा जलाए। कुनै समय एक एक शब्द सम्झिने दाई, पुरानो घटनालाई ताजा बनाई सबैलाई हँसाउने दाई, आज पनि कुरा गर्दा त्यही टेम्पोमा बात मार्नुहुन्छ। 60 कटे पनि आवाजमा त्यही जादु ल्याउनुहुन्छ। उहाँसित बात मार्दा समय कटेको पत्तै हुन्न, नहाँस्ने अनुहार पनि आफै हाँस्ने गर्छ। कपाल फुलिसकेको छ, दाँत पनि केही टुटिसकेको छ, सम्झना पनि सायद कपाल फुले झैँ भएको छ। केही सम्झिएका छन् त केही बिर्सिएका, जे भए पनि
विमु को आदेश दिगम्बरले भवितव्य नै भए पनि पालन त गरेछ। हामी हुटमा बसे पनि यो ज्यान त बाँचेको रहेछ।